जी रेमिटेन्सले यो सरकार धानिएको छ त्यही रेमिटेन्सले यी झाँक्रीहरूले तलब खाएका छन्। केही एनआरएनको तलब खाने एनआरएनका साथीहरूले पठाएको रेमिटेन्सले बाँच्ने यो व्यवस्थाका सांसदहरूलाई एनआरएनको बारेमा गलत व्याख्या, गलत चाहिने टिप्पणी, गलत ढङ्गले गाली गलत गर्ने अधिकार त्यो त्यस्ता व्यक्तिलाई हुन्छ जसमा इज्जत हुँदैन, जसमा लाज हुँदैन। लाज पचेकाहरूले गर्ने काम हो त्यो। चुनाव लड्न आऊ तिमीहरू चाहिँ भनेर धम्क्याउने रामकुमारी झाँक्रीलाई तपाईँहरू मार्फत म भन्न चाहन्छु, ए रामकुमारी झाँक्रीजी, तपाईँ यो 77 जिल्लाको कुन चाहिँ जिल्लाबाट चुनाव लड्ने हो? यो श्रीराम कणेल तपाईँसँग 77 जिल्लामा चुनाव लड्न तयार छ, यो तपाईँले जानिराखेको हुन्छ, बुझिराखेको हुन्छ। तर यो देशमा राजनीति गर्नेहरूलाई केले फुर्सद भएन? भ्रष्टाचारको पैसा खाँदै फुर्सद भएन। यी रामकुमारी झाँक्री तिनै चाहिँ नि व्यक्तित्व कि एउटा राजनीतिक पुत्री हुन्। आदरणीय जनसमुदाय, बिना ढेउवाके फ्री भिजा फ्री टिकट, यो त्यति मात्रै होइन, शेरबहादुरजी को श्रीमती आरजू राणाले पनि तपाईँले सुन्नुभयो एक दुई ठाउँमा चुनावका दौरानमा तपाईँहरूलाई हामीले फ्री टिकट फ्री भिजा हामी मलेसिया पठाउँछौँ, हामी चाहिँ मिडिसमा कहाँ कहाँ पठाउँछौँ भनेर भोट मागेको तपाईँ हाम्रा सामान्यमा अस्ति भर्खरै यो झलझल्दी याद छ। यो देशमा उद्योग धन्दा छैन, रोजगारी छैन, विदेश जानुपर्ने बाध्यता छ, त्यो बाध्यात्मक परिस्थिति यो व्यवस्थाले सृजना गरेको छ। त्यो विदेशमा बस्नेले यो देशलाई निर्माण के अरे बचाउँछ, अथवा दक्षिणबाट आएका नागरिकता किनेकाहरूले यो देशलाई बचाउँछन्। तर यो देशमा राजनीति गर्नेहरूलाई केले फुर्सद भएन? भ्रष्टाचारको पैसा खाँदै फुर्सद भएन। त्यहाँभन्दा अर्को के कारण छ यो मुलुक आज यस्तो अवस्थामा जानुपर्ने, विदेशी नै बाध्य हुनुपर्ने र विदेश बिना बाध्य हुँदै गर्दाखेरि वंशजको नेपाली नागरिकताको कोष्ठोलाई समेत परित्याग गर्नुपर्ने र उसको चाहिँ नेपालसँगको सम्बन्धलाई सदाका लागि समाप्त गर्नुपर्ने, यसको चाहिँ जवाब कसले दिने? म यो कुरा यहाँनिर के कुरा कोट्याउन चाहन्छु भने यी रामकुमारी झाँक्री तिनै चाहिँ व्यक्तित्व कि एउटा राजनीतिक पुत्री हुन्। जुन व्यक्तित्वले तपाईँहरूलाई थाहा छ, यो तपाईँहरूले नै समाचार सम्प्रेषण गरेको हो। यो रौतहटको आसपासमा, रौतहटमा सायद माधव कुनेले चुनाव लड्दै गर्दाखेरि भनेका शब्दहरू यहाँ आज कोट्याउनु सान्दर्भिक हुन्छ। उहाँले के भन्नुभयो? उहाँले भन्नुभएको थियो, आदरणीय जनसमुदाय, बिना ढेउवाके फ्री भिजा फ्री टिकट, अर्थात् बिना ढेउवाके, त्यो बिना ढेउवाके भनेर गरिब नेपाली जनताहरूको चाहिँ नि एक प्रकारको साइकोलोजिकल्ली उहाँहरूलाई चाहिँ मोडिफाई गरेर भोट प्राप्त गर्ने तिनकी चाहिँ राजनीतिक पुत्री रामकुमारी झाँक्री र तिनले आज के गर्ने, एनआर गइसकेकालाई चाहिँ नि अनि त्यस ढङ्गले थर्काउने। यो त्यति मात्रै होइन, शेरबहादुरजी को श्रीमती आरजू राणाले पनि तपाईँले सुन्नुभयो एक दुई ठाउँमा चुनावका दौरानमा तपाईँहरूलाई हामीले फ्री टिकट फ्री भिजा हामी मलेसिया पठाउँछौँ, हामी चाहिँ मिडिसमा कहाँ कहाँ पठाउँछौँ भनेर भोट मागेको तपाईँ हाम्रा सामान्यमा अस्ति भर्खरै यो झलझल्दी याद छ। यस ढङ्गले नेपालको एउटा उच्च तहमा पुगेको राजनीतिक व्यक्तित्वले चुनावका दौरानमा नेपाली युवाहरूलाई फ्री भिजा र फ्री टिकटको लोभ लालच दिएर विदेशमा पठाउन बाध्य बनाउँछ। यो देशमा उद्योग धन्दा छैन, रोजगारी छैन, विदेश जानुपर्ने बाध्यता छ, त्यो बाध्यात्मक परिस्थिति यो व्यवस्थाले सृजना गरेको छ, अनि विदेश गइसकेपछि यिनीहरू चाहिँ नि मञ्चमा उभिएर त चुनाव लड्न आइज भनेर धम्क्याउने, एउटा एनआरमा विदेशमा गएर आफ्नो जीविकोपार्जन गरिरहेका नेपालीहरूले जसले वंशजको नागरिकतालाई निरन्तरता गरिदियो न, हाम्रो योसँग हाम्रो माटो हाम्रो आत्मा यो कागजको चाहिँ एउटा नागरिकतासँग हाम्रो चाहिँ जोडिएको छ, यसलाई निरन्तरता गरिदियो न भनेर गरिराखेको अनुरोधमा चुनाव लड्न आऊ तिमीहरू चाहिँ भनेर धम्क्याउने रामकुमारी झाँक्रीलाई तपाईँहरू मार्फत म भन्न चाहन्छु, ए रामकुमारी झाँक्रीजी, तपाईँ यो 77 जिल्लाको कुन चाहिँ जिल्लाबाट चुनाव लड्ने हो? यो श्रीराम कणेल तपाईँसँग 77 जिल्लामा चुनाव लड्न तयार छ, यो तपाईँले जानिराखेको हुन्छ, बुझिराखेको हुन्छ। मैले यो कुरा किन भनिराखेको छु, किन भनिराखेको छु भने यो किन आवश्यक छ, किन आवश्यक छ भने उहाँहरू जस्ताले एनआरएनका साथीहरूलाई जवाफ दिने दौरानमा उहाँले विनम्रताका साथ आग्रह गर्ने हो, धम्क्याउने होइन, मुलुकलाई तन्नाम गर्ने अनि एनआरएनमा विदेश जानेहरूलाई चाहिँ धम्क्याउने, यो उहाँ जस्तो चाहिँ एउटा प्रतिष्ठित एउटा चाहिँ माननीय भइरहेको व्यक्ति, हिजो मन्त्री भइसकेको व्यक्ति,
त्यो व्यक्तिले त्यहाँ गएर साथीहरूलाई धम्काउन आवश्यक छैन। उहाँले जे नियम कानुन बनाउनु भयो त्यो एउटा व्यवस्था हो। त्यो व्यवस्थाको विरुद्धमा जनताले आफ्नो नामबाट विरोध गर्ला, एनआरएनमालाई एनआरएनका लागि चित्त नबुझेकाले एनआरएनले विरोध गर्ला। म एउटा सानो उदाहरण लिउँ। केन्यामा 2001 देखि 2011 दस वर्षसम्म यो नागरिकताको निरन्तरताको विषयलाई निकै ठुलो एउटा के छ भन्दाखेरि आन्दोलन एउटा मुभमेन्ट भयो। केन्याले विदेशमा बस्ने केन्यालीहरूलाई त्यो वंशजको नागरिकता दिनबाट इन्कार गर्यो, नागरिकता खोस्यो र दस वर्षको त्यो युद्धमा त्यो आन्दोलनमा जब उनीहरूले त्यो वंशजको नागरिकताको निरन्तरता प्राप्त नगरेपछि उनीहरूले रेमिटेन्स रोक्नका लागि अपिल गरे। विश्वव्यापी रूपमा रेमिटेन्स रोक्न सुरु भयो। 33% केन्यालीहरू जो डायस्पोरामा बस्थे ती डायस्पोराकाले रेमिटेन्स रोके, 33% उनीहरूको चाहिँ के छ भने राष्ट्रको जिडिपीमा योगदान रहेछ अथवा रेमिटेन्सको पैसा रहेछ। त्यो 7 महिना त्यसरी रोकिसकेपछि त्यो देशले घुँडा टेकेर वंशजका नागरिकहरूलाई नागरिकता त्यो वंशजको नागरिकताको निरन्तरता कायम गर्नको लागि बाध्य हुनु पर्यो र तिनीहरूले त्यसरी नागरिकता पाए। म तपाईँहरूलाई एउटा कुरा भनौँ, युरोपमा अहिले 28-30 मुलुकहरू भइसके युरोपियन युनियनका। त्यो युरोपियन युनियनको सदस्य भएको राष्ट्रले चाहे 30 मध्ये जहाँ कहीँ गएर बस्दाखेरि नि तिनीहरूलाई नागरिकताको कुनै पनि प्रकारको समस्या हुँदैन। त्यो कुनै पनि जहाँ पनि जो पनि जहीँ पनि गएर चाहिँ आनन्दसँग बस्न सक्छ, आफ्नो नागरिकता छोड्न पनि पर्दैन। त्यो खालको सिस्टम त्यो खालको प्रणाली चाहिँ के छ भने विश्वमा विकसित भइराखेको छ। त्यही पल्टिरहेको चिनले पनि विश्वमा छरिएका चाइनिजहरूलाई तिमीहरू कहाँ छौ तिमीहरूको नागरिकता भनेर उनले प्रश्न गर्दैन, उनीहरूले आफ्नो नागरिकलाई स्वतन्त्र छोडेको छ। त्यसो हुनाले यस्ता विश्वका विश्वमा 50-60 राष्ट्रहरू छन् जसले नागरिकताको चाहिँ नि यो दोहोरो नागरिकतालाई चाहिँ के छ भन्दाखेरि मान्यता दिएको अवस्था छ अथवा उसको वंशजको नागरिकतालाई कन्टिन्युटी राखेको अवस्था पनि छ। र हाम्रो सन्दर्भमा एउटा कुरा के जोडौँ भने आदरणीय साथीहरू, जुन परिस्थितिले नेपाली विदेशमा गए ती गइसकेकालाई नेपालीहरूले जसले आइडी कार्ड लिए उनीहरूको वंशजको नागरिकतालाई क्यान्सल गर्दाखेरि नेपाललाई फाइदा हुने के हो? यो चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न हो। फाइदा छ त देशलाई, नेपालीहरू हाम्रो चाहिने यो भौगोलिक अवस्थितिमा रहेको यो देश, यो बफर जोन यानि कि ठुला ठुला देशहरूको बिचमा रहेको एउटा सानो देश, जुन देशमा नागरिकताको प्रभाव छिमेकीहरूबाट यति परेको छ भन्ने कुरा अहिले बालकृष्ण सरले यसलाई व्याख्या विश्लेषण गर्नुहुनेछ, म यसमा लामो होइन। त यस्तो अवस्थामा रहेको यो देशका वंशजका नेपाली नागरिकहरू विदेशमा जुन गएका छन् तिनीहरूको यो नागरिकतालाई कट अफ गर्दाखेरि यो देश बढ्ता सुरक्षित छ अथवा तिनीहरूको नागरिकताको निरन्तरता कायम गर्दै गर्दा भोलि यो देशमा भोलि दक्षिण साइडमा अथवा कहीँ कतैबाट प्रदेशात्मक हिसाबबाट कहीँ कतै एउटा मुभमेन्ट चल्दै गर्दाखेरि त्यो विदेशमा बस्नेले यो देशलाई निर्माण के अरे बचाउँछ अथवा दक्षिणबाट आएका नागरिकता किनेकाहरूले यो देशलाई बचाउँछन्? हो, यो प्रश्न म पत्रकारहरू साथीहरूलाई र तमाम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राख्न चाहन्छु र म सँगसँगै केही कुरा भन्न चाहन्छु। यो देशमा जुन तपाईँले हामीले सुनेका छौँ 34 अरबका भ्रष्टाचार, बुढी गण्डकीका भ्रष्टाचार, त्यहाँका भ्रष्टाचार, यहाँका भ्रष्टाचार, भ्रष्टाचारका यहाँ हजारौँ छिन्, म त्यसमा पनि लामो जान चाहन्न। यो भ्रष्टाचार गर्ने त्यो कुनै अरू कुनै होइन, कुनै माइकललाले भ्रष्टाचार गरेका छैन, जसको आशीर्वाद प्रचण्ड शेरबहादुर केपी लगायतका अथवा जुन प्रधानमन्त्री भइसकेका छन् यो प्रजातन्त्र प्राप्तिपछि तिनको आशीर्वाद नपाएको व्यक्तिसँग त्यो ताकत छैन, त्यो बुता छैन कि त्यसले यो सुनकाण्ड गर्न सकोस्, त्यसको त्यो ताकत छैन कि त्यसले यो अरू कुनै पनि प्रकारका अहिले जति पनि सुन्नु भएको छ यो कहिले चाहिँ तपाईँको प्रेसका कुराहरू कहिले अहिले भर्खरै ताजा विषय हो, यो चाहिँ नेपाली नागरिकको के अरे यो सूचनाको हकका विरुद्धमा इम्प्लिमेन्ट गर्न खोजिएको जस अन्तर्गत कुनै संरचना बिना केही कर्मचारीहरूले पनि अरबौँ भ्रष्टाचार गरेका कथा हामीले सुनिरहेका छौँ दिनानुदिन रूपमा। हो, यस ढङ्गले यो देशको समृद्धि र यो देशको साँच्चिकै विकास र समृद्धिलाई हामीले ध्यानमा दिने हो भने एनआरएनहरूलाई नागरिकता दिएर तपाईँहरू नेपाली नै हो, तपाईँहरूले कमाएको धन सम्पत्ति नेपालमा जति सुरक्षित अन्त हुँदैन, आउनुहोस् लगानी गर्नुहोस्, नेपालीको नागरिकताको त्यो कागज तपाईँहरूले राख्दै गर्दा तपाईँहरूको आत्मसम्मान हुन्छ भने यो देशले त्यो विषयमा प्रश्न उठाउन्न भनेर राजनीतिक नेताले भन्न नहुने कारण के हो? र यो भन्दै गर्दा त्यो नेपालीले यही देशमा इन्भेस्टमेन्ट गर्ने, उद्योग धन्दा खोल्ने, आफ्नो सिप पुँजीलाई यही देशमा लगानी गर्ने र यही देशमा लगानी गर्दा विश्वासिलो वातावरण बन्छ भने त्यसले यो देशको
आर्थिक समृद्धि में भयंकर ठूलो चाहिँ के त भन्दाखेरि परिवर्तन ल्याउन सक्छ भन्ने हामीलाई लागिरहेको बेला अझ हामी के पनि यसमा थप्न चाहन्छौ भने अहिले यो गएको आर्थिक वर्षमा विदेशीले पठाएको एनआरएनहरूले अथवा विदेशमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा पठाएको रेमिटेन्सको संख्या भनेको 12 खरब रुपैयाँ रहेछ। 12 खरब रुपैयाँ यानी कि 12 खरब यो देशको करिब करिब तपाईको चाहिँ यो बजेटको चाहिँ करिब करिब यो 65-75% हाराहारीमा हुन आउँछ। त्यससँगले विदेशमा जान बाध्य पठाए पुर्याए पनि बाध्य बनाए पनि विदेशमा गएर आफ्नो धर्म निर्वाह गरेर विदेशबाट रेमिटेन्स नेपालमा पठाएर त्यही रेमिटेन्सले यो सरकार धानिएको छ। त्यही रेमिटेन्सले यी झाँक्रीहरूले तलब खाएका छन्। त्यही एनआरएनको तलब खाने एनआरएनका साथीहरूले पठाएको रेमिटेन्सले बाँच्ने यो व्यवस्थाका सांसदहरूलाई एनआरएनको बारेमा गलत व्याख्या गलत चाहिने टिप्पणी गलत ढङ्गले गाली गलत गर्ने अधिकार त्यो त्यस्ता व्यक्तिलाई हुन्छ जसमा इज्जत हुँदैन जसमा लाज हुँदैन। लाज पचेकाहरूले गर्ने काम हो त्यो। त्यसो भएको हुनाले म यो सन्देश त्यहाँ पुग्योस् भनेर म पत्रकार साथीहरूलाई भन्न चाहन्छु। त्यसो भएको हुनाले हामीले यी धेरै तमाम विषय र विधिदिङ्ग विषयमा चर्चा गर्नुपर्नेछ र यहाँ साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्ना कुराहरू राख्नुहुन्छ र म यो सन्दर्भमा मेरा कुराहरूलाई यहीँ थाती राखेर म यहाँ मञ्चमा आफ्ना विचारहरू धारणाहरू राखिदिनको लागि सर्वप्रथम म कृष्ण खतिवडाजी उहाँलाई अनुरोध गर्न चाहन्छु र मेरा पनि कुराहरू यहीँ राखेँ। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। कृष्ण खतिवडाजी आफ्ना विचारहरू सम्प्रेषण गरिदिनुहोस्। मेरो नाम श्रीराम कनेल हो। म पनि बाहिर विदेशमा लामै बसेको मान्छे हो। एरआर नेदरल्यान्डको पहिलाको अध्यक्ष पनि हो तर म अहिले नेपालमै बसिरहेको छु 4 वर्षदेखि काठमाडौँमै तपाईँहरूकै चाहिँ अगाडि देखिरहने पात्र नै हुँ भन्ने लाग्छ। धन्यवाद। रूपमा म वाट आई वान्ट भन्दा पनि वाट आइज टु बी डन भन्ने हिसाबले म कुरा राखौँ। जस्तो मुद्दा चल्ने कुरा मैले अहिले भने टेक्निकल त्रुटिका कारणले यो कुरा चाहिँ अनुसन्धान विभागमा पनि गयो र मुद्दा पनि चल्यो होइन मुद्दा पनि दायर भए तर अन्ततोगत्वा यसको चाहिँ छानबिन र सत्य तथ्यलाई चाहिँ नै राम्रोसँग अध्ययन अनुसन्धान गरेर बहस पैरवी भएर अदालतले पनि एउटा टुङ्गोमा पुग्ला र यो उस पनि एउटा टुङ्गोमा पुग्ला। तर टुङ्गोमा पुग्नुभन्दा पहिला एनआरएनको जब कमसेकम अलिकति भए पनि एक आध भए पनि त्रुटि भएको भन्ने कुरा देखियो। देखिसकेपछि यसलाई एनाउन्स गर्ने कुरामा कतिपयले यो चाहिँ 2 हप्ता 4 हप्ता भनौँ न वेट गरेर सत्य तथ्य छानबिन चाहिँ गरिसकेपछि बाहिर आइसकेपछि यसलाई चाहिँ घोषणा गरेको भए हुन्थ्यो भन्नेहरूको चाहिँ तपाईँको विचार पनि जायज हो। त्यो विचार गलत होइन र जसले जितिसके जितिसकेकालाई अलिकति आतुर भएको चाहिँ अलिकति भनौँ न निष्पक्ष ढङ्गबाट इफ आई वेयर जज भनौँ न त्यो हिसाबले भन्ने हो भनेदेखि उहाँहरूले चाहिँ जब त्रुटि देखिसकेपछि वेट गरेर समष्टिगत रूपमा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ त्यसलाई एनाउन्स गरेको भए अझ मिठो हुन्थ्यो किनभने प्रधानमन्त्रीले पनि त्यो कार्यक्रमलाई चाहिँ के त भन्दाखेरि बहिष्कार गरेको जस्तो देखियो होइन त्यो नहुनुपर्ने थियो नहुनुपर्ने कुरा भएको छ। हजुर धन्यवाद। ए उहाँलाई हजुरलाई थाहा छ को अहिलेको नेतृत्वको विषयलाई लिएर त हामी खासै म व्यक्तिगत रूपमा टिका टिप्पणी गर्न चाहन्न है किन भन्दाखेरि हामी नेपालमा बसिरहेछौँ उहाँहरू चाहिँ बाहिरबाट आएर ऊ गर्नुभयो अधिवेशन गर्नुभयो तर के चाहिँ हामीले सुन्ने कुरा हामीले के चाहिँ सुन्यौँ भने जुन रिजल्ट आयो त्यो रिजल्टमा जुन चाहिँ टेक्निकल त्रुटि थियो त्यो टेक्निकल त्रुटिका कारणले एकाध मान्छे जितेकोले हार्ने र एकाध चाहिँ जितेकोले के अरे हारेकोले जित्ने अवस्था सिर्जना भएको छ भन्ने कुरासम्म सुनियो। अब त्यो टेक्निकल मिस्टेकको कुरा भयो कुनै व्यक्ति विशेषलाई अथवा कुनै समुदायलाई सङ्घ संस्थालाई लाक्ष होइन लाञ्छना लगाइहाल्नु पनि जायज नहोला। त्यसो हुनाले त्यो टेक्निकल समस्या को चाहिँ समग्र समष्टिगत इन्भेस्टिगेसनको जिम्मा सिबिआईले लिएको हुनाले उनीहरूले चाहिँ यो राष्ट्रिय अनुसन्धान के अरे विभागले लिएको हुनाले उहाँले 1 अथवा 2 हप्ता 14 अथवा 17 दिन कति छ त्यस बिचमा छानबिन गरेर सत्य तथ्यलाई बाहिर नल्याउने बेलासम्मलाई अरू कमेन्ट गर्न मिलेन र जुन ढङ्गबाट अब अधिवेशन भयो व्यक्तित्वहरूले चुनावमा अब सामान्यतया होइन जित्नेले अथवा हार्नेले आफ्ना चाहिँ उन्माद अथवा चाहिँ बढी असन्तुष्टि देखाउने हाम्रो नेपालीहरूको प्रचलन हो। त्यसो हुनाले
अब हैन सही ढंगबाट न्यायोचित ढंगबाट प्रजातान्त्रिक तरिकाबाट चुनाव भएर जुन समूह चाहिँ विजय भएको छ उहाँहरूलाई त शुभकामना नै छ र जसले हार्नु भएको छ उहाँहरूले अर्कोचोटि प्रयास गर्नुभयो भने उहाँहरूले पनि जित्नुहुन्छ। अब त्यो विन विन सिचुएसनमा एनआरएनलाई समष्टिगत रूपमा एक ढिक्का बनाएर लिएर जानुपर्छ र मैले अहिले सुरुमा जुन कुरा राखेको थिएँ कि एनआरएनलाई एउटा पार्टीको सङ्गठनको चाहिँ भनौँ न काङ्ग्रेसको धार एमालेको धार माओवादीको धार बनाएर जुन जानु हो त्यसको चपेटा राजनीतिक दलले उहाँहरूको चाहिँ झापट चाहिँ गालामा ठोकेको छ त्यो उहाँहरूले ऊ गर्नुभएको छ। म यसमा लामो व्याख्या विश्लेषण गरिनँ। त्यही ठाउँमा यदि उपेन्द्र महतो अथवा जीवा लामी छाने लगायतकाले तत्कालीन अवस्थामा सुरुवातमा जुन चाहिँ नै नारा लिएर अगाडि आएका थिए जुन चाहिँ नाराका साथ यो संस्था अगाडि बढेका थियो त्यही धर्ममा त्यसैमा चाहिँ नि एकजुट भएर अगाडि गइदिएको भए आज यी नागरिकताका समस्या समाधान गर्नलाई असाध्य सहज हुन्थ्यो र एनआरएनले जुन बदनामी खेप्नु पर्यो त्यो हुने थिएन र उहाँहरूको इज्जत हुन्थ्यो सम्मान हुन्थ्यो। हामी समष्टिगत नेपाली चाहन्छौँ उहाँको सम्मान होस्। म त उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि जिन्दाबाद भन्न चाहन्छु एनआरएनका सम्पूर्ण तमाम साथीहरूलाई जसले यो देशलाई आज जोगाइदिने काम गर्नुभएको छ म त्यसरी लिन्छु सर। धन्यवाद।